नमस्कार दर्शक तथा श्रोताहरू, सफ्ट टकको नयाँ प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो प्रस्तुतिको शीर्षक छ कृष्णवीर, एमसीसी कम्प्याक्ट र दोलखा भीमसेनका पसिना। कार्यक्रममा स्वागत छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट सम्बन्धी विवादले नेपालको सदन र सडक खाडीको मरुभूमि जस्तै तातिरहेको छ। यसबेला यस्तै यो एकदम तनावपूर्ण वातावरणमा म चाहिँ दशकौं पछि फर्किन खोज्दैछु। यो समस्याग्रस्त समयभन्दा दशकौं पछि फर्केर हेर्ने प्रयास गर्दैछु। तपाईहरू मलाई यसरी उल्टो बाटो हिँड्दा प्रतिगामी व्यक्ति भन्न सक्नुहुन्छ, तर गर्ने के? विगत नबुझी वर्तमान र भविष्य बुझ्न सकिँदैन, अनि पछाडि नफर्की सुखै भएन। म आग्रह गर्छु दर्शकहरू, श्रोताहरूलाई, तपाईहरू पनि अलिकति जाँगर गर्नुस्, एकैछिन विगततर्फ फर्कौं। यसो किन भनिरहेको छु भने राष्ट्रका लागि खतराको संकेत चिन्ह हामीले देखिसकेका छौं। यस देशको जीवनमा अगाडि कृष्णवीर भन्दा डरलाग्दो बाटो देखिँदैछ। त्यसैले एकैछिन केही समय अग्रगमनको यात्रा थाती राखेर पछाडि फर्केर हेरौं न त, पछाडि फर्कौं न त अलिकति, है। फर्केर हेर्दा महाकाली, सप्तकोशी, सप्तगण्डकी, राप्ती, भेरी, मेची, बागमती लगायतका नेपालका ठूला साना नद नदीहरूमा धेरै पानी बगिसकेको छ। तर हाम्रा सुक्खा फाँटहरूले, बारीहरूले ती जीवनदायिनी नदीहरूका अजस्र जलधाराले आफ्ना सुक्खा आँट भिजाउन अझै पनि पाएका छैनन्। हाम्रा लाहुरे दाजुभाइहरूको नियति भोगिरहेका छन् हाम्रा नद नदीहरूले पनि। लाहुरे दाजुभाइहरू विदेशमा रगत पसिना आँसु बगाउँदै, अपमानको घुटको पिउँदै विदेशी शक्तिहरूको स्वार्थ रक्षार्थ खटिन बाध्य छन्। छिमेकीसँगको खुला सीमा, त्यहाँ नेपाल र नेपाली विरुद्ध हुने अत्याचार उनीहरूलाई पनि आलो घाउ झैं पक्कै चहराउँछ। नेपालीको वीरता नेपालको रक्षार्थ प्रयोग हुन नसकेकोमा मन कटक्क पक्कै पनि खान्छ। शासकहरूले व्यक्तिगत, पारिवारिक र बढीमा दलगत स्वार्थका लागि गरेका दुरभिसन्धिहरूका कारण यस देशका वीर सन्ततिहरूले स्वदेशको होइन विदेशीहरूको स्वार्थको रक्षा गर्नु परेको स्वार्थ रक्षार्थ खटिनु परेको कटु यथार्थ कसैबाट लुकेको छैन। हामीले मत दिएर जिताएका स्वार्थी शासकहरूले यी लाहुरे दाजुभाइहरूलाई झैं हाम्रा नदी नालाहरूलाई पनि छिमेकीको सेवामा लगाएका छन्, आफ्ना क्षुद्र सत्ता र शक्तिगत स्वार्थ रक्षाका लागि। हामीले संरक्षण गरेका हिमालहरू, पहाडहरू, डाँडापाखाहरू, झरनाहरू, मनोरम वनजङ्गलहरू, पाखा पखेराहरूबाट निश्रित पानी नेपाल डुबाउन प्रयोग गरिएको एउटा उदाहरण हो कोशी बराज। कोशी सम्झौता साक्षी छ हाम्रा तत्कालीन तथाकथित प्रजातान्त्रिक शासकको सहमति बिना भारतसँग यो नेपाल डुबाउने सम्झौता हुनु सम्भव थिएन। करिब 6 वर्ष अघि वर्षायाममा पूर्वी नेपालको भ्रमण गर्ने क्रममा मैले प्रत्यक्ष देखेँ कसरी कुनै बेला बिहारको दुःख भनिने गरिएको कोशी
मानव निर्मित संरचनाले प्राकृतिक प्रवाह रोकिदिँदा नेपालको दुःखमा परिणत भएको छ। सचेत नेपालीहरूले पक्कै पनि पढ्नुभएको होला, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनापछि कसरी नेपाली भूभागमा नेपालकै ढुङ्गा, बालुवा, माटो र भूपू गोर्खा सैनिकहरूको श्रम समेत प्रयोग गरी निर्माण गरिएको यस भीमकाय संरचनाले नेपाल डुबाएको छ अनि खास गरी बिहारमा बाढी नियन्त्रण गरेको छ। सुक्खायाममा समेत भारतको ठूलो भूभागमा सिंचाइ सुविधा पुर्याएको छ नेपाल डुबाएर। सप्तगण्डकी नदीको कथा कोशीको भन्दा खासै फरक छैन। यति हो, कोशी बराज मार्फत नेपाल डुबाउन दाई प्रधानमन्त्री प्रयोग भएका थिए, गण्डक बराज मार्फत नेपाल डुबाउन र भारतीय भूभागलाई फाइदा पुर्याउन उनैका सौतेनी भाइ प्रयोग भएका थिए। त्यसो त राजा वीरेन्द्रको शासनकालमै भारतले कर्णाली नेपालबाट छिन्नका लागि षड्यन्त्रको तानाबाना बुन्न थालिसकेको थियो। राजा वीरेन्द्र भारत भ्रमणमा रहेको बेला विक्रम सम्वत 2030 को दशकमै राजालाई कर्णाली सुम्पन्न चरम दबाब दिएको बारे मैले कुनै आलेखमा पढेको हुँ। त्यो आलेखको लिङ्क भेटिएछ भने मैले यस च्यानलसँगै त्यसलाई अट्याच गरेर पाठकहरूको सुविधाको लागि राखिदिनेछु। तर विक्रम सम्वत 2060 को दशकमा उसै त्यही छिमेकीको खटनपटनमा नेपालको 7 दलीय गठबन्धनसँग 12 बुँदे सम्झौता भई सङ्घीय धर्मनिरपेक्ष प्रजातान्त्रिक गणतन्त्र स्थापना नहुँदासम्म कर्णाली कब्जा गर्ने भारतीय षड्यन्त्र सफल हुन सकेको थिएन। 12 बुँदेपछि त छिमेकीको दाना पानीले पोषित हाम्रा शासकहरूले माथिल्लो कर्णाली मात्र होइन, अरुण तेस्रो, तल्लो अरुण लगायतका हाम्रा जीवन रेखाहरू, लाइफ लाइन्स, त्यही छिमेकीलाई सुम्पे। पुस्तौं पुस्तासम्म नेपाल र नेपालीहरूलाई असर पार्ने यस्ता कुकृत्यहरू गर्नु अघि सार्वभौम संसदमा यस विषयलाई प्रस्तुत समेत गरेन हाम्रो मत पाएर गठन भएको बलशाली भएको सरकारले। त्यसो भए प्रश्न उठ्छ, विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनपछि हामीले के गुमायौं अनि भारतले के पायो त? इतिहासका पानाहरू पल्टाएर हेर्नुभए थाहा हुन्छ, विक्रम सम्वत 2046 को परिवर्तनपछि भारतले अर्को मुख्य नदी प्रणाली अर्थात् महाकाली नेपालबाट छिनेको छ। टनकपुर बराजमा उभिएर नेपाली मनले हेर्नुभए हुन्छ कसरी महाकालीलाई नेपाल डुबाउन र भारत जोगाउनको लागि नयाँ दिल्लीलाई सुम्पेका रहेछन् हाम्रा तथाकथित प्रजातान्त्रिक शासकहरूले। वर्तमान प्रधानमन्त्री बडो राष्ट्रवादी ठानिएका उनी अघिका वामपन्थी प्रधानमन्त्री छुट्टी भिन्न भइबसेका यो देशको नाम नै थर भएका अर्का पूर्व प्रधानमन्त्रीको ठूलो योगदान छ महाकालीलाई लाहुरे नदी बनाई भारतको सेवामा खटाउनमा। यी सबैभन्दा ठूलो योगदान त कोशी र गण्डकी बेच्ने विलक्षण प्रजातान्त्रिक समाजवादी दुई महामानवहरूका भाइको छ। मैले तथाकथित महामानवहरूको बारेमा थोरै चर्चा माथि नै गरिसकेको छु। वरिष्ठ पत्रकारद्वयले सहलेखनमा तयार गरेको एक अनलाइन आलेखमा कसरी वर्तमान प्रधानमन्त्री र उनका सल्लाहकारहरूले शब्दकोशहरू पल्टाउँदै छलफल गर्दै प्रस्तावित महाकाली सन्धिमा नेपालको स्वार्थ तल पर्ला भनी सजगता अपनाएको उल्लेख गरेका छन्। त्यस आलेखको लिङ्क मैले यसै प्रस्तुतिसँगै अट्याच गरेको छु। भर्खरै प्रजातन्त्रको लागि सङ्घर्ष गरेर आएका त्यस बखतका बेदाग व्यक्तित्वलाई आफ्नो छविको चिन्ता लाग्नु स्वाभाविकै हो। हुन त
तथाकथित महामानवहरूका भाइले प्रधानमन्त्रीको रूपमा 2048 मा दिल्ली गएर सुटुक्क टनकपुर सम्झौतामा हस्ताक्षर गरिसकेको अवस्थामा राष्ट्रिय हितमा एक तहको क्षति त भइसकेकै थियो। महाकालीमा हाम्रो जल सार्वभौमिकता खुम्चिसकेकै थियो। स्मरणीय के छ भन्दा सम्झौता भनिएको त्यस टनकपुर सम्झौतालाई वास्तवमा सर्वोच्च अदालतले सन्धि पनि फैसला गरिएको थियो। यसरी ती प्रधानमन्त्रीले देशलाई गुमराहमा संसद मार्फत देशलाई गुमराहमा पार्न खोजेको, मिसलिड गर्न खोजेको स्पष्ट भएको थियो। जे भए पनि अहिलेका ज्यादै राष्ट्रवादी मानिएका पूर्व प्रधानमन्त्री तथा भारतीय जासुसी निकायहरूसँग ज्यादै निकट मानिएका वामपन्थी नेता एउटै पात्र हुन् ती पूर्व प्रधानमन्त्री, राष्ट्रवादी छवि बनाएका तथा भारतीय जासुसी निकायहरूसँग ज्यादै निकट मानिएका वामपन्थी नेता। अहिले तिनै नेतासँग मानो छुट्याएर बसेका अर्का नेता एवं पूर्व प्रधानमन्त्री तथा पूर्व पञ्चहरूको सहकार्यमा महाकाली दान दियो। त्यसबेला पनि उक्त नदीको उद्गम बिन्दुबारे भारतले विवाद सिर्जना गरिसकेको थियो। त्यो विवादलाई एकैछिन पर सारेर यो उक्त नदी हाम्रो दलिल जहिले पनि के रह्यो भन्दा नेपालमै छ त्यसको उद्गम स्थल, लिम्पियाधुरा नै हो उद्गम स्थल भन्ने थियो नेपालको, सधैँ त्यही धारणा रहिरहेको छ। तर भारतले यसमा विमति राखेर विवाद सिर्जना गरेको थियो। त्यस विवादलाई तत्कालका लागि थामथुम पारेर महाकाली नदी दिल्लीलाई सुम्पियो। वास्तवमा नेपाल लिम्पियाधुराबाट उद्गम भएको कुटियाङ्दी नै महाकाली हो, लिम्पियाधुरा नै महाकालीको उद्गम स्थल हो। अनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूभाग हो भन्नेमा कहिल्यै पनि अस्पष्ट थिएन, छैन। विवाद झिकेको त भारतले थियो, कालापानीमा काली मन्दिर बनाएर अनि त्यहाँबाट बग्ने एउटा तिरतिरे धारालाई महाकाली नदीको उद्गम बताएर। सन् 1962 को चीनसँगको युद्धमा पराजय बेहोरिसकेपछि खदेडिएका भारतीय सैनिकहरूले आश्रय लिएको नेपाली भूभाग हो कालापानी। नेपाली राज्यको नगण्य उपस्थिति भएको बेला फाइदा उठाएर भारतले उक्त स्थानमा सैनिक शिविर नै बनायो कालान्तरमा। कतिसम्म भने कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा नेपालका उत्तरी भूभागबाट चीनका गतिविधि नियाल्न स्थापना गरिएका अन्य सबै इन्डो टिबेटन बोर्डर पुलिस पोस्टहरू हटाउन सकिए पनि यो पोस्ट, यो कालापानीमा रहेको सैनिक शिविर अहिलेसम्म कायमै रहेको छ। नेपालले प्रयास गर्दा पनि हटाउन नसकेको अवस्था हो यो। यसबाट पनि स्पष्ट हुन्छ भारतका लागि यस भूभागको महत्त्व। पिथौरागढदेखि पलात कब्जा गरिएको नेपाली भूभाग हुँदै तिब्बतको मानसरोवर जोड्ने उद्देश्यले सडक नै बनाइसकेको छ भारतले। भारतका तिब्बत जोड्ने अन्य नाकाहरू पनि छन्, तर ती नाकाहरूमा हिउँ पर्ने हुँदा 12 महिना सञ्चालन गर्न, ती नाकाहरू सञ्चालन गर्न सम्भव हुँदैन। अर्को कुरा, परिआए अतिक्रमित भूभागलाई रणभूमि बनाउनु भारतको हितमा हुने भएकोले पनि यो कब्जा कायम गरिएको हुनुपर्छ। परिआए नेपालको काँधमा बन्दुक राखेर चीनलाई तर्साउने भारतीय रणनीति यसमा स्पष्ट झल्किन्छ। अनि सम्बन्ध सुमधुर भएको बेला मानसरोवर तीर्थयात्रा सञ्चालन गरी आर्थिक लाभ हासिल गर्नु त छँदैछ। यसपटक संयोग कस्तो परेको छ भने महाकाली नदी छिमेकीको पोल्टामा पार्न प्रयोग गरिएका पात्रहरूकै हालिमुहाली छ सत्तामा अहिले पनि। उति बेला यी पात्रहरू निष्कलङ्क हुँदा हुन्
अहिले यी पात्रहरू स्वार्थमा चुर्लुम्म डुबेका छन्, व्यक्तिगत स्वार्थमा, दलगत स्वार्थमा चुर्लुम्म डुबेका छन्, कलङ्कित छन्, दुर्नाम कमाएका छन् प्रशस्तै सम्पत्तिको नाममा। सबैभन्दा डरलाग्दो कुरा त अहिले पनि यी पात्रहरू करिब 25 वर्ष अघि जत्तिकै प्रज्ञा शून्य छैनन् भन्ने कुनै आधार देखिँदैन। करिब 25 वर्ष अघि यिनीहरूले महाकाली सन्धिले नेपाललाई हानि हुने देखेनन्। यिनीहरूले पश्चिमबाट सूर्य उदाउने देखे, नेपालले वर्षेनी अरबौंको आम्दानी गर्ने देखे। अहिले सत्ता स्वार्थका लागि नेपालमा उत्पादित हरित ऊर्जा अर्थात् जलविद्युत जति सबै कौडीका भाउमा भारत निर्यात गरेर चर्को मूल्यमा पेट्रोल, डिजल र मट्टीतेल आयात गरी नेपाललाई सधैँ हरितन्नम अवस्थामा राख्ने दुरभी सन्धिमा समेत यिनीहरूले फाइदा देखे र संसदबाट यसको अनुमोदन गराए भने समेत कुनै आश्चर्य नमाने हुन्छ। यस्ता दुरभी सन्धिहरूको अर्थ शब्दकोशमा खोजेर मात्रै हुँदैन, शब्द केलाएर मात्रै हुँदैन, यिनीहरूको निहित अर्थ पनि बुझ्नुपर्छ, देश दुख्नुपर्छ, भू रणनीतिक परिवेश र उद्देश्यहरू पनि बुझ्न सक्नुपर्छ। हाम्रो राजनीतिक नेतृत्वसँग सूचनाका स्रोतहरूको कमी छैन, विषय विज्ञहरूको पनि कमी छैन। तर 25 वर्ष अघि जस्तै अहिले पनि झन्झन बुढो हुँदै गएको हाम्रो राजनीतिक नेतृत्वमा गजबको प्रज्ञा शून्यता देखिरहेको छु म। यो प्रज्ञा शून्यता प्रायोजित पनि हुन सक्छ, तर कुनै सन्दुक रुइटले यसको उपचार गर्न भनी सक्दैनन्। उपचार खोज्ने भनेको प्रज्ञावान नयाँ नेतृत्वमा हो, तर त्यस्तो नेतृत्व क्षितिजमा बाल सूर्यको रूपमा उदाएको समेत देखिएको छैन। अन्धकारले राज्य गरेको यस सङ्कटपूर्ण समयमा सचेत नागरिकहरूले गर्न सक्ने भनेको चेतनाको खेती हो। कतिपय विज्ञहरूले नेपालका लागि एमसीसी कम्प्याक्ट भारतका लागि इस्ट इन्डिया कम्पनी जत्तिकै खतरनाक छ भनिरहेका छन्। देश सङ्कटमा फँसेका बेला 1000 हात्तीको बल भएको भनिएका दोलखा भीमसेनको समेत पसिना आउँछ, तर हामीलाई केही मतलब छैन जस्तो छ। कि हामी अहिले पनि भीमसेनलाई कहिले पसिना आउला र हामीलाई जगाउलान् भनी पर्खिबसेका छौँ? यस्तै अवस्था त होइन? यसै खुला प्रश्नका साथ म आजको प्रस्तुति यही अन्त्य गर्ने अनुमति चाहन्छु। मेरो प्रस्तुति सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।